सर यो पर पर समस्या के भएछ पर अहिले जानु थियो पर मान्छे डढाउँदैछ ए हुन्छ हुन्छ मलाई यसो बाइक साइक साइकल साइकलमा आएर अनावश्यक घुम्छ नि समस्या हुन्छ कि नेपाली हो नेपालीमा पहिला दुई तिनजना देखा पर्यो हो त लकडाउन गऱ्यो तेरेन नटेर खेरि अहिले अब सुक्खर मरिरहेको छ कहाँदेखि नै भोलिदिउँ है अब त प्रोजेक्ट खोल्छ अब हामी त यो छ त यत्रो लेटर लियो नि अनि यहाँ त अनि हुँदैन त के गरे हिँड्नु हुँदैन भने थाहा छैन
रोडमा लुडेको थियो।